Hello everyone, welcome back to my channel, the go-to place for all things tech and creativity. आज म तपाईहरुलाई 3D animated cartoon story कसरी create गर्ने भनेर देखाउने छु. So if you are interested in AI related video, our channel is your gateway to understanding the extraordinary potential of AI. So let's start the video. सानोमा तपाईहरुले कार्टुन त हेर्नु भकै होला. बच्चा बेलामा कार्टुन हेर्न एकदमै धेरै इन्ट्रेस्टिङ हुन्छ. तर आज म तपाईहरुलाई कार्टुन हेराउने हैन, आज म तपाईहरुलाई कार्टुन कसरी बनाउने भनेर देखाउने छु. सो आज हामी 6 स्टेप फलो गरेर कार्टुन क्रिएट गर्ने छौं. कार्टुन क्रिएट गर्नको लागि हामी AI को हेल्प लिने छौं र फ्री AI टुल्सहरु युज गरेर हामी कार्टुन जेनेरेट गर्ने छौं. सो लेट्स गेट इन्टु इट. हामीले फर्स्टमा स्क्रिप्ट रेडी गर्नुपर्छ र स्क्रिप्ट रेडी गर्नको लागि हामी युज गर्छौं हामीले चिनेको जानेको चल्दो बल्दो एक मात्र ChatGPT 3.5. सो म अब ChatGPT 3.5 ओपन गर्छु. म अब सर्च बारमा टाइप गर्छु क्रिएट अ स्टोरी अफ अ क्यूट विलेज गर्ल एन्ड हर क्याट इन 40 वर्ड्स. हाम्रो स्क्रिप्ट आइसकेको छ. अब म यो स्क्रिप्टलाई 4 सिन्समा ब्रेक गर्न लगाउँछु. मैले यो 4 सिनमा ब्रेक गर्न चाहिँ किन लगाएको भनेर भन्दाखेरि अहिले अब क्यारेक्टर छुट्याउनको लागि चाहिँ इजी हुन्छ नि त, त्यही भएर. सो हाम्रो सर्ट स्क्रिप्ट रेडी भइसकेको छ. Now before going to the next step, this video is sponsored by NDS Nepal, जहाँ तपाईहरुले डिफरेन्ट गेमिङ, YouTube प्रिमियम, Canva, Storyblocks जस्तो डिफरेन्ट प्लेटफर्महरुको रिजनेबल प्राइसमा सब्स्क्रिप्सन लिन सक्नुहुन्छ. मैले लिंक डिस्क्रिप्सनमा राखिदिएको छु, प्लिज चेक इट आउट. मैले स्क्रिप्ट ChatGPT बाट रेडी गरिसके. अब म एनिमेटेड इमेजको लागि clipdrop.co युज गर्छु है त. मैले यहाँनेर clipdrop.co ओपन गरिसकेको छु. तपाईहरुले यहाँ इन्स्ट्यान्ट टेक्स्ट टु इमेजमा क्लिक गर्नुपर्छ. अब मैले अघि बनाएको स्क्रिप्ट अनुसारले म यो बारमा डिस्क्रिप्सन लेख्छु र स्क्रिप्ट अनुसारको इमेज क्रिएट गर्छु. तपाईहरुले डिफरेन्ट स्टाइलमा इमेज जेनेरेट गर्न सक्नुहुन्छ. अब म 4 to 5 इमेज जेनेरेट गर्छु र डाउनलोड गर्छु. स्टेप 2 बाट अब हाम्रो एनिमेटेड इमेज पनि जेनेरेट भइसकेको छ. हामीले इमेज त डाउनलोड गर्यो, तर हाम्रो इमेजको एक्सपेक्ट रेशियो त हाम्रो फ्रेम साइजसँग म्याचै भएन. अब हामीले इमेजको साइजलाई फ्रेम साइजमा म्याच गराउनको लागि जुम गर्दाखेरि इमेजको साइजहरु काटिने भयो. त्यसैले हामीले इमेजको साइजहरु पनि नकाटिकन एक्सपान्ड कसरी गर्ने भनेर भन्दा हामीले क्यानभामा गएर हल्का म्याजिक टुल्सहरु युज गरेर हामीले इमेजको साइज एक्सपान्ड गर्न सक्छौं. मैले क्यानभाको म्याजिक टुल्सको बारेमा यो भन्दा अगाडि भिडियो बनाइसकेको छु. हेर्नु भएको छैन भने प्लिज चेक इट आउट. अब म क्यानभा ओपन गर्छु. अब म क्यानभामा अघि जेनेरेट गरेको सबै फोटोहरु अपलोड गर्छु. तपाईहरुले देख्न सक्नुहुन्छ मैले यसलाई फुल स्क्रिन बनाउन खोज्दा यसको साइड्सहरु सबै काटिरहेको छ, राम्रोसँगले स्क्रिनमा आकै छैन. अब म इमेजलाई सिलेक्ट गर्छु र एडिटमा क्लिक गर्छु. अब तपाईहरुले साइडमा म्याजिक एक्सपान्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ. अब म म्याजिक एक्सपान्डमा क्लिक गर्छु र होल पेज सिलेक्ट गर्छु. यहाँनेरि धेरै अप्सन्सहरु जेनेरेट भएको छ. म अलिक स्क्रिप्टसँग मिल्ने खालको अप्सन चाहिँ चुज गर्छु. अब म सबै इमेजहरुलाई सेम प्रोसेस युज गर्छु. अब मसँग स्क्रिप्ट रेडी भइसकेको छ, मसँग इमेज रेडी भइसकेको छ. अब मलाई चाहियो भिडियो. सो इमेजबाट भिडियो बनाउनलाई के गर्न सकिन्छ होला त? त्यसको लागि हामी स्टेप 4 मा जान्छौं. मैले पहिला पनि तपाईहरुको लागि इमेज टु भिडियो कसरी क्रिएट गर्ने भनेर भिडियो बनाइसकेको छु. त्यसमा अझै डिटेल्समा मैले बनाएको छु. तपाईहरुले एकचोटी गएर चेक गर्न सक्नुहुन्छ. अब हामी इमेज टु भिडियोको लागि Runway ML युज गर्छौं. म अब यहाँनेर Runway ML ओपन गर्छु. Runway ML ओपन गरिसकेपछि म यहाँनेर टेक्स्ट टु इमेज भन्ने अप्सनमा क्लिक गर्छु. त्यहाँ क्लिक गरिसकेपछि अर्को न्यू पेज ओपन भएको छ जहाँ तपाईहरुले आफ्नो इमेजलाई भिडियोमा चेन्ज गर्न सक्नुहुन्छ. म अब यहाँनेर आफ्नो इमेजलाई ड्र्याग एन्ड ड्रप गर्छु है त. यहाँ इमेज आइसकेको छ र अब म जेनेरेटमा क्लिक गर्छु. जेनेरेटमा क्लिक गरिसकेपछि अलिक टाइम लाग्छ, अलिक बेसी नै टाइम लाग्छ यसमा चाहिँ. सो यस्तो खालको भिडियो बन्छ.
अब म सबै इमेजहरुको लागि सेम प्रोसेस युज गरेर डाउनलोड गर्छु है त। अब मेरो सबै भिडियोहरु रेडी भइसक्यो, सो म स्टेप 5 मा जान्छु। हामीसँग स्क्रिप्ट र भिडियो त रेडी भइसक्यो। अब हामीलाई चाहिन्छ भोइस ओभर। भोइस ओभरको लागि म Uberduck AI युज गर्छु। तपाईहरुले राइट टप कर्नरमा टेक्स्ट टु स्पेस भन्ने अप्सन देख्न सक्नुहुन्छ। म त्यहाँ क्लिक गर्छु है त। म अब यहाँनेरि अडियो टेस्ट गरेर अडियो सेलेक्ट गर्छु। म यो अडियो सेलेक्ट गर्छु। अब म अघि बनाएको स्क्रिप्टलाई यहाँ पेस्ट गर्छु। स्क्रिप्ट पेस्ट गरिसकेपछि म यो जेनेरेट स्पीचमा क्लिक गर्छु। So after few seconds हाम्रो भोइस ओभर पनि रेडी भइसकेको छ। अब म भोइस ओभर डाउनलोड गर्छु। भोइस ओभर डाउनलोड गरिसकेपछि अब हामी ब्याक टु क्यानभा जान्छौँ है त। मैले क्यानभा ओपन गरे। अब क्यानभामा अघि जेनेरेट गरेको भिडियोहरु अपलोड गर्छु। अडियो पनि अपलोड गर्छु। तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ मैले भिडियो र अडियो दुईटै अपलोड गरिसके। अब अडियो र भिडियोलाई सिंक गराउनु पर्छ यहाँनेर। हल्का एडजस्ट गर्नुपर्छ है त यहाँनेर। एडजस्ट गरेपछि मात्र सिंक हुन्छ। ओके, अब अडियो र भिडियो पनि सिंक भइसकेको छ। अब यसलाई डाउनलोड गर्छु। लास्ट बट नट द लिस्ट हामीसँग बाँकी रहेको छ अब सबटाइटल्स। सो लेट्स मुभ टु द स्टेप 6। म अब vid.io युज गरेर डिज्नी स्टोरीको लागि सबटाइटल्स जेनेरेट गर्नेछु। vid.io युज गर्नको लागि लगइन गर्नुपर्छ। सो म लगइन गर्छु। अब तपाईहरुले यहाँ स्क्रिनमा अपलोड गर्ने ठाउँ देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनेर ड्र्याग एन्ड ड्रप गरेर अघिको भिडियो अपलोड गर्नुपर्छ। म अब यहाँनेर ड्र्याग एन्ड ड्रप गरेर अघिको भिडियो अपलोड गर्छु है त। अब म यहाँ साइडमा रहेको सबटाइटल सेलेक्ट गर्छु। सबटाइटल सेलेक्ट गरिसकेपछि अटो सबटाइटल्स भन्ने अप्सनमा क्लिक गर्छु। अब म क्रिएट सबटाइटल्समा क्लिक गर्छु। सबटाइटल्स क्रिएट हुन हल्का टाइम लाग्छ है त। अब यहाँनेरि सबटाइटल्स क्रिएट भइसकेको छ। यहाँ तपाईहरुले जति पनि रेड हाइलाइट भएको वर्ड्सहरु देख्नुहुन्छ त्यसमा तपाईहरुले तपाईहरुको स्पेलिङ रङ हुन सक्छ भनेर हाइलाइट गरेको त्यो तपाईहरुले हेरेर आफूले स्पेलिङ करेक्ट गर्नुपर्ने हुन्छ। म पनि यहाँ करेक्ट गर्छु। म अब स्टाइलमा क्लिक गर्छु। तपाईहरुले यहाँ धेरै स्टाइलहरु देख्न सक्नुहुन्छ। एउटा स्टाइल चुज गरौँ है त यहाँबाट। म यो स्टाइल चुज गर्छु। अब यहाँनेर सबै एडिटिङ सकिसकेपछि म डनमा क्लिक गर्छु। यहाँनेर भिडियो जेनेरेट हुन थोरै टाइम लाग्छ। सो भिडियो रेडी भइसकेको छ। अब यसलाई म डाउनलोड गर्छु। सो अब फाइनल रिजल्ट हेरौँ है त। In the quaint village of Sunnyvale, Mia skips along the cobblestone streets, her cat Whiskers trailing behind, his tail held high with curiosity. Mia and Whiskers venture into a sun-dappled alley, where they encounter a friendly group of villagers selling colorful flowers and fresh produce. With a mischievous gleam in her eye, Mia leads Whiskers through a hidden passage into a lush garden filled with blooming roses and fragrant herbs. As the sun begins to set, Mia and Whiskers cuddle together on a soft patch of grass, watching as the stars twinkle above, content in the warmth of their bond. So तपाईहरुलाई 3D एनिमेटेड डिज्नी स्टोरी कस्तो लाग्यो फिडब्याक दिन नबिर्सनु होला। मैले सर्ट टाइममै तपाईहरुलाई सर्टन एआई टुल्सहरु युज गरेर स्टोरी क्रिएट गरेर देखाइसकेको छु। सो तपाईहरुले पनि एकचोटी यो सबै टुल्सहरु एक्सप्लोर गर्नु होला। सो दिस वाज फर टुडे। तपाईहरुलाई यो भिडियो कतिको इन्फर्मेटिभ लाग्यो फिडब्याक दिन नबिर्सनु होला र अपकमिङ डेजहरुमा म अझै यस्तो भिडियोहरु लिएर आउने छु। सो लाइक, शेयर, सब्स्क्राइब एन्ड कमेन्ट गर्न नबिर्सनु होला। सी यू गाइज इन द नेक्स्ट भिडियो।